हत्यारालाई कारवाही गर कारवाही गर कारवाही गर बहु हत्यारालाई कारवाही गर कारवाही गर कारवाही गर जुन प्रकारले हाम्रो भावनामाथि खेलबाड भएको छ यो भावनामाथि खेलबाड भएकोले नेपालमा ठूलो रक्तपातपूर्ण युद्ध हुन सक्ने सम्भावना छ धर्मीलाई कारवाही गर कारवाही गर यहाँ प्रतिनिधिमूलक रूपमा उपस्थित हुनुभएको छ यसलाई समग्र संस्थाहरूको तर्फबाट विश्व हिन्दू महासंघ जिल्ला शाखा चितवनले संयोजन गरेको छ तपाईँहरूको र सन्त समाजका अध्यक्ष परम श्रद्धेय अनन्त श्री विभूषित ज्ञानानन्द सरस्वतीजी महाराज ज्यूका मुखारविन्दबाट उहाँको एउटा आदेशलाई पालना गरेर आज केही प्रतिनिधिमूलक रूपमा मात्रै हामी उपस्थित भएका छौँ त्यसकारण सबै नवलपुर पनि यहाँ समावेश हुनुभएको छ सम्पूर्ण धर्मप्रेमी महानुभावहरू र विशेष गरी सबैलाई आज यो संयोजनको कार्यक्रमको संयोजन गरिदिनको लागि विश्व हिन्दू महासंघ जिल्ला शाखा चितवनका अध्यक्ष प्रेम प्रसाद गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु सम्पूर्ण ओंकार परिवार आज सम्पूर्ण उपस्थित ओंकार परिवारमा आबद्ध हुनुभएका सम्पूर्ण मान्यजनहरूमा ओमको नमन गर्न चाहन्छु आज यो देश हाम्रो ऋषि महर्षिहरूको देश 2072 सालदेखि यहाँका नेताहरूले पश्चिमी मुलुकको धर्मलाई अङ्गीकार गर्दै पश्चिमी मुलुकहरूको डलरको हिसाबमा गएर हाम्रो सभ्यता संस्कृति सबै विनाश गर्ने काम 72 सालबाट सुरु भयो त्यो 72 सालदेखि हामीले धैर्य गरेर बस्यौँ धेरै आन्दोलनहरू भए आज हामी हिन्दूहरू सबै हिन्दू परिवारका ओंकार परिवारका आमा र बुवाका नामले चिनिने गौ संरक्षण गौ वंशलाई आज हामीहरू सबै ओंकार परिवारका आमाका रूपमा मानिने गाव विश्व समातरम भन्ने मन्त्रलाई आत्मसात गरेर हामी अगाडि बढ्ने ओंकार परिवारको आज हाम्रो आमामाथि प्रहार गरेको छ तर यो सरकार आज टुलु टुलु हेरेर बसेको छ आज म आह्वान गर्न चाहन्छु अब पनि हामी ओंकार परिवार 80% छौँ भनेर 85% छौँ भनेर घरमा बस्ने हो भने हामी छोड्दिउँ आजबाट आन्दोलन गर्न होइन भने अब हामी चितवनबाट आगो बाल्छौँ आगो अब यति मात्रै होइन हामी ओंकार परिवारहरूले जो हिन्दू धर्म संस्कृतिलाई नाश गर्दै अगाडि बढे यस्ता नेताहरूलाई आगामी 84 चुनावमा हराएर जानुपर्छ जसरी नेपाल आर्मीले नेपाल सुरक्षा कर्मीहरूले आफ्नै बुबा अगाडि शत्रुका रूपमा आए भने पनि गोली हान्नुपर्छ भन्ने आदेश हुन्छ कमान्डरको आज विश्व हिन्दू महासंघले सबैलाई अगाडि जोडेर ओंकार परिवारहरू अगाडि जोडेर जो मान्छे हाम्रो संस्कार र संस्कृतिको विरुद्ध आउँछ जसले गौ हत्या गर्छ त्यसको अगाडि मुकाबिला गरेर हामी सबै एक भएर अगाडि जानकारी गराउन चाहन्छु अत्यन्त आध्यात्मिक व्यक्तित्व अत्यन्त शालीन व्यक्तित्व साहेब प्रमुख जिल्ला अधिकारी जो हाम्रो माझमा हुनुहुन्छ म धेरै कुराहरू नभनिकन स्वर्गको पनि धेरै व्यस्तता हुनुहुन्छ आज यो हाम्रो यो सामान्य मात्रै यो साथीहरूले बुझ्नु पर्यो प्रशासनले बुझ्नु पर्यो नेपाल सरकारले बुझ्नु पर्यो यो ज्ञापन पत्र दिन हामीहरू संस्थागत रूपबाट आएको हो होलीका दिनमा केही दिनभित्र धरानमा जसरी गौ हत्या गरियो गोरु काटेर खाए यिनीहरूलाई कारवाही गरेन भने हामी चितवनबाट आगो बल्छौँ प्रधानमन्त्रीज्यू हाम्रो चितवनकै हुनुहुन्छ आज भाग्यवश चितवनमै आउनु भएको छ यो ज्ञापन पत्र तपाईँले 1 घन्टा भित्र लगेर देशका प्रधानमन्त्रीलाई दिन म विनम्र अनुरोध गर्न चाहन्छु कुनै पनि निकायबाट हामी दब्नु पर्ने आवश्यकता छैन त्यसकारण आज प्रधानमन्त्रीज्यू चितवनमा आउनुभएको हुनाले हामी सबै गएर एयरपोर्टमा हेरेर भए पनि उहाँलाई यो जानकारी गराउनु पर्छ भन्ने मैले चाहन्छु सबै साथीहरू जोडिनु भएको छ मैले सबैप्रति हार्दिक स्वागतम गरेँ र भोलिका दिनमा
हाम्रा पीठाधीशहरू बसेर हाम्रा गुरुहरू बसेर विश्व हिन्दू महासंघका पदाधिकारीहरू बसेर हामीहरूले एउटा कार्यक्रम गर्छौं। बुझाउन आएका छौं, सिडिओ साहबको अगाडि कार्यालयमा आएका छौं। समयको पाबन्दी छ, हाम्रो मनमा आक्रोश पनि छ। सनातन संस्कृति परम्परा र मूल्य मान्यता भनेको हाम्रो समाजलाई शान्तिपूर्ण बनाउनका लागि हो र यो कार्यालयको काम पनि मेरो विचारमा त्यही हो। जुन प्रकारले हाम्रो भावनामाथि खेलबाड भएको छ, यो भावनामाथि खेलबाड भएकोले नेपालमा ठूलो रक्तपातपूर्ण युद्ध हुन सक्ने सम्भावना छ। यो सम्भावनालाई बेलैमाथि नेपाल सरकारले सचेत होस्, संविधानमा संरक्षित राष्ट्रिय जनावर भनेको गौवंशलाई यसरी खुलेआम हत्या हुँदा पनि आजका दिनसम्म कारवाही गरेको खबर हामीले प्राप्त गर्न सक्दैनौ भने यो भन्दा नालायकी पनि सरकारको अर्को कुनै हुन सक्दैन। हाम्रो संस्कृतिको कुरा मात्र नभएर यो राष्ट्रियता र राष्ट्रिय प्रतीकको कुरा पनि थियो, अनेक धाराहरूमा उल्लेख भएको छ यो विषय। त्यसै कारणले यसको गम्भीरतालाई मनन भओस्, सनातन संस्कृतिमाथि हुने कुनै पनि प्रहारहरूलाई हामीहरूलाई उक्साउने कार्य भएको छ। हामी आनन्दले शान्ति सर्वे भवन्तु सुखिन भन्ने प्राणीहरूलाई दुखी बनाउने कार्य भएको छ। यो दुःखले हाम्रो राष्ट्रमा दुःख निम्ति आउँछ, यो दुःखले विश्वमा दुःख निम्ति आउँछ। गाउँ विश्वास मात्र मन हामीले मानेका छौँ, हाम्री आमा बराबर हुन्। श्रीमान सिडिओ साहबज्यू, यसको चाँडै भन्दा चाँडै कारवाही होस्, अन्यथा समाजमा उत्पन्न हुने असहज परिस्थितिको जिम्मेवार यहाँहरू स्वयं आफै हुनुपर्ने हुनेछ, सरकार आफै जिम्मेवार हुनुपर्नेछ। त्यसैले यहाँहरू सबैलाई यहाँ उपस्थित भइदिनु भएकोमा अब अरू थप गोलबद्ध हुन आवश्यक छ, अरू थप एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। हाम्रो संस्कृति, हाम्रो भावना र समाजको चिर स्थायी शान्तिको संरचनामाथि जुन प्रकारले खलल पुर्याउने कार्य भएको छ, गौवंशमाथि प्रहार भएको छ, मठ मन्दिरमाथि प्रहार भएको छ, पुजारीहरूको मन्दिरभित्र हत्या हुने कार्यहरू भएका छन्, अब किमार्थ धेरै सहन गर्न सकिन्न, हाम्रो सहनताको पनि सीमा छ। त्यसैले सबैलाई यहाँ आइदिनु भएकोमा, यो कुरा सुनिदिनु भएकोमा सिडिओ साहबलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मावलम्बीहरूलाई, सनातन धर्म प्रेमीहरू र पत्रकार बन्धुहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हरिओम दर्शक, जय हिन्द। विषयमा यसको महत्वको विषयमा वैज्ञानिकले पनि हामीलाई मान्यता दिइरहेको छ भने वैदिक वेदले के भन्दछ त? सनातन परम वैदिक धर्मको यो हाम्रो राष्ट्र वैदिक राष्ट्र हो, सनातन राष्ट्र हो, अखण्ड राष्ट्र हो र यो सदा स्वतन्त्र भएको राष्ट्र हो। यो स्वतन्त्रता हाम्रो हिन्दू धर्म वैदिक धर्म संस्कृतिले जोगाएको कुरा हो। अहिले धर्मनिरपेक्षताको खोल ओढेर जबरजस्ती ल्याएको धर्मनिरपेक्षता हो, कसैको केही सुनिएन, कसका सल्लाह लियो थाहा छैन। त्यसैका कारणले आज कुनै पनि पार्टी आपसमा मिलेको पनि छैन र सबै पार्टीहरू धर्मनिरपेक्षता ल्याउन पार्टीहरू आपसमा टक्राएका छन् र अधोमुखको स्थितिमा छन्। आज संविधानमा बल्ल तल्ल देखिएका कुरालाई पनि नमानेर अतिक्रमण गर्ने हो भने अवश्य पनि पूर्वोक्ताहरूले भने चाहिँ यहाँ जनयुद्ध हुन्छ, रक्तपात हुन्छ। यसलाई सावधान हुनका लागि अहिलेबाट सरकार अत्यन्त सक्रिय भएर लाग्नुपर्ने छ। यसलाई खेलवाड गरेर हिन्दूहरूको शान्ति प्रियतालाई एकदम धोका दिएर खुले आम सामाजिक सञ्जालमा पनि आफूले खाएको काटेको मारेको समेत प्रदर्शन गरेर चोरी खोजेर न्यु खोजेर अरूलाई उक्साएर देशमा रक्तपात बनाएर यो देश कसका हातमा लान खोजेको हो? केवल एउटो गोमांस खानेहरूले मात्र गरेको कुरो होइन, यो नेताहरूले गरेको कुरा हो। यति गरेपछि हिन्दी हिन्दू जान्छन् रक्तपात हुन्छ र विदेशीलाई सत्ता हात लाउन पाइन्छ र देश बेच्न पाइन्छ भनेरै गरेको कुरो हो, स्पष्ट रूपले भन्न सकिन्छ। यो षड्यन्त्र हो, यो दुई चारजना गोमांस खाने गरेका हाम्रा बन्धुहरूको मात्रै कुकृति होइन, मूल व्यक्तिहरूको जसले आन्दोलन गरेर देशलाई धर्मनिरपेक्ष बनाउनु भयो उहाँहरूको अर्को किसिमको गुप्त षड्यन्त्रले विदेशीका हातमा लान गरेको प्रयास यसको अमला लागेको होइन भने यसको किन गर्नु पर्यो? कसैले खान्छ, घरमा खान्छ, फेसबुकमा देखाउनु पर्छ, प्रचार गर्नुपर्छ। यसकारणले न्यू खोजेको यो न्यूको विपरीतमा हामी एकबद्ध भएर खडा गर्नुपर्छ। आपसी सेनातिर विवादलाई एकदम परपञ्चाएर
चारों उनका परिवार एक ठाउँमा भएर लड्नु पर्छ, लडिन्छ जितिन्छ। जय श्री हिन्दू महासंघ जिल्ला कार्य समिति चितवन, सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय चितवन, हामीले जिल्ला प्रशासन कार्यालय चितवन मार्फत प्रधानमन्त्री कार्यालयलाई यो ज्ञापन पत्र हामी पठाउँदैछौ। ज्ञापन पत्र 81% भन्दा बढी जनसङ्ख्या रहेको वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको आस्था विश्वासमाथि निरन्तर प्रहार भइरहँदा अभिभावकको रूपमा रहेको सरकार मौन रहनु हाम्रा लागि दुःखद कुरा हो। संविधान विरोधी गतिविधि हुँदा सरकार मुखदर्शक बन्नुलाई हामीले अवाञ्छित गतिविधिको मतियार भएको महसुस गरिएको छ। विश्व हिन्दू महासंघ सम्माननीय प्रधानमन्त्री मार्फत नेपाल सरकारसँग तत्काल वैदिक सनातन हिन्दू धर्म संस्कार र संस्कृतिमाथिको आक्रमण तत्काल रोकी संविधानत दोषीलाई कारवाहीको माग गर्दछौ। ठाउँ ठाउँमा भएको गौ हत्या, गौ वंशको भक्षण गरी भोज भत्केर गरी सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरी बहादुरी देखाउने कायरहरूलाई तत्काल कारवाही गरियोस्। राज्यले यी र यस्ता गतिविधि गर्ने नायकीहरूलाई समयमै कारवाही नगरे र प्रलोभनमा पारी भइरहेको धर्मान्तरण गतिविधि नरोके विश्व हिन्दू महासंघ वैदिक सनातन धर्ममा आस्था राख्ने नेपाली जनताहरूको साथ लिई सशक्त आन्दोलनमा होमिन बाध्य हुनेछ। हाम्रो धर्म संस्कृति परम्परा रक्षार्थ गरिने क्रान्तिबाट उब्जिने परिस्थितिको जिम्मेवार राज्य पक्षले लिनुपर्नेछ। नेपालको संविधान 2072 परिच्छेद 27 89 पुटामा स्पष्ट लेखिएको छ, कसैले गाई गोरु मार्ने वा कुनै चोट पुर्याउने नियतले कुनै काम गर्नु वा गराउनु अपराध हो। सोही दफाको उपदफा 2(1) बमोजिमका कामहरूलाई कुनै गाई वा गोरु मर्न गएमा त्यस्ता कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्मको कैद सजाय हुनेछ भनी स्पष्ट लेखिएको छ। त्यसैले गौमाता र गौवंशको हत्या गर्नु, चोट पुर्याउनु संविधानत अपराध हो। राज्यमा खुल्याम यस्ता अपराध हुँदा सरकार मौन बस्नु भनेको निरीह र राजालीपन हो भन्ने हाम्रो बुझाइ छ। अत हाम्रो मागलाई राज्यले तत्काल पुरा गरोस् भन्ने मागका साथ धार्मिक सहिष्णुता, जातीय सद्भाव कायम राख्नु राज्यको दायित्व हो। तसर्थ धरानमा गौ हत्या गरी भोज भत्केर गरी गौवंश खाने घटनाका नायकहरूलाई अविलम्ब कानूनी कठघरामा ल्याई कानून बमोजिम कारवाही गर्न विश्व हिन्दू महासंघ लगायत हामी धार्मिक संस्थाहरू जोरदार माग गर्दछौ। परिस्थितिलाई नजर अन्य परिस्थिति जन्य दुर्घटनाको जिम्मेवारी राज्य पक्ष हुने जानकारी गराउँदै वैदिक सनातन हिन्दू धर्म र संस्कृतिमाथिको आक्रमण तत्काल रोक्न माग गर्दछौ। हामी विभिन्न संस्थाहरू छौ। धर्मको आस्थामाथि आघात नपुर्याइकन आफ्नो सनातनदेखि चलिआएको धर्मलाई अभ्यास र त्यसको संरक्षण पालन गर्न पाइन्छ भन्ने हो। कुनै पनि धर्मको धर्मलाई आघात पर्ने गरी कसैले पनि गतिविधि सञ्चालन गर्न पाइँदैन। हिन्दू धर्मको मर्म आशय अनुसार गौ माता भनेर माता गौलाई माता भनिएको छ, पूजनीय माता पूजनीय हुन्छ भनिएको छ। नेपालको संविधान तथा कानुनमा पनि गौ हत्यालाई चाहिँ निषेध गरिएको छ, दण्डनीय अपराध मानिएको छ। त्यसो भएको हुनाले अहिले देशमा विभिन्न ठाउँमा जुन गौ हत्या भएको चर्चामा सुन्न आएको छ, त्यो गो संविधान त पनि र कानुनले पनि र हिन्दू धर्मको आस्थाको हिसाबले पनि त्यो चाहिँ अक्षम्य अपराध हो।